हेलो दर्शकबिनहरु, नमस्ते। इट्स मी डाक्टर दिपेन र तपाईँहरूलाई मेडिको मेन्ट र पोडकास्टको अर्को एपिसोडमा स्वागत छ। र एपिसोड 10 आज हाम्रो स्पेसल भाइ हुनुहुन्छ गेस्टमा। र आज भाइले चाहिँ हामीलाई भाइको जर्नी, अहिलेसम्म सिईसम्मको जर्नी, र भाइले चाहिँ बोथ होइन सिई एमबिबिएस र इन्जिनियरिङ बोथमा चाहिँ क्र्याक गरेको स्टोरी भाइको चाहिँ सुन्नमा चाहिँ धेरै मेरो चाहिँ हुन्छ नि भाइ बहिनीहरू दर्शकबिनहरूले धेरै रिक्वेस्ट गरेकोले मैले चाहिँ भाइलाई चाहिँ मेडिको मेन्टर पोडकास्टमा बोलाएको छु। भाइ, वेलकम टु द पोडकास्ट। थ्याङ्क यू दाइ, थ्याङ्क यू फर दिस अपर्च्युनिटी। होइन, फर्स्टमा त भाइको परिचय गराउन हाम्रो दर्शकबिनहरूलाई। मेरो नाम चाहिँ इन्दिवर लेपाने हो, अनि मैले चाहिँ अहिले कमन इन्ट्रान्स एक्जाममा चाहिँ 10th ऱ्याङ्क ल्याउन सक्सेसफुल भएको छु। ओके, हाम्रो एपिसोड पनि 10 छ र भाइको चाहिँ ओभरअल ऱ्याङ्क सिईमा 10 रहेछ, खुसी लाग्यो। र इन्दिवर भाइलाई चाहिँ एकदम स्वागत छ। र भाइ, एकदम कङ्ग्रेचुलेसन र तिम्रो अबको एमबिबिएस जर्नीको लागि पनि एकदम बेस्ट विशेष छ। र भाइ, अब तिम्रो चाहिँ हुन्छ नि जर्नी, अब एज अ स्टुडेन्ट अहिलेसम्म होइन अब कस्तो रह्यो र तिम्रो स्कुलिङ के थियो, ब्रिफली तिमी के भन्न चाहन्छौ स्कुलिङको बारेमा? हजुर, हुन्छ। मैले चाहिँ अब स्कुलिङ र प्लस टू दुइटै फ्लोरेसेन्ट सेकेन्डरी स्कुलबाट गरेको, जुन चाहिँ काठमाडौँमै छ। अनि त्यही अब स्कुलिङ र प्लस टू दुइटै एउटै स्कुलमा भएपछि लाइक सजिलो पनि भयो, इन्भाइरोमेन्ट सिमिलर फमिलियर नै भएर अब लाइक सानो हुँदाखेरि त लाइक त्यस्तो मैले खासै त्यति धेरै सोचेको त थिइनँ। होइन, अब लाइक डक्टर बन्ने भनेर त यत्तिकै त भनिन्छ नै। अब त्यही पनि एक्चुअली कस्तो हुन्छ, कस्तो कस्तो एक्जामहरू पास गर्नुपर्छ, अनि त्यो होल प्रोसेस चाहिँ मलाई थाहा थिएन पहिला। अनि त्यही हो, सानो हुँदाखेरि त्यस्तै नै भयो। अब डिफ्रेन्ट डिफ्रेन्ट एम हुन्छ झन् सानो हुँदाखेरि त, अनि सबै चिज पोसिबल नै हुँदैन। अनि त्यही अब 11-12 आएपछि चाहिँ अनि बल्ल मैले चाहिँ ओके, अब चाहिँ सिरियस हुनुपर्छ, कतै साँच्चीकै नै जस कुनै सिरियस भएर नै पढ्नुपर्छ भने चाहिँ मैले बल्ल 11-12 आएपछि चाहिँ एक्चुली सोचेको हो। अनि अझै 11 हुँदा पनि म चाहिँ एक्चुली स्योर चाहिँ थिइनँ, लाइक ठ्याक्कै त्यही मेडिकल फिल्डमै जान्छु कि अथवा इन्जिनियरिङ फिल्डमा जान्छु कि अरू कुनै फिल्डमा जान्छु भने एक्चुली स्योर चाहिँ थिइनँ। बट स्टिल जस पढ्दै जाऊँ, अगाडि बढ्दै जाऊँ भनेर चाहिँ मैले सोचेको थिएँ। अनि प्लस बेला राम्रै नै हुन्थ्यो, मार्क्सहरू राम्रै आउँथ्यो, एकदम राम्रो राम्रो जिपीहरू आइरहेको नै हुन्थ्यो। बट 11 चाहिँ मैले त्यस्तो इन्ट्रान्स नै फोकस्ड भएर चाहिँ पढेको चाहिँ होइन, बट त्यही प्लस टू लेभलमा नै जस पुग्ने जति कन्सेप्ट बुझ्ने गरी नै मैले चाहिँ राम्रै नै पढेको थिएँ 11 चाहिँ। अनि त्यसपछि बल्ल 12 आएपछि चाहिँ बल्ल मैले चाहिँ प्रिमेड जोइन गरेको नेमा चाहिँ, त्यो पनि अलिक अलिक बिचतिर जोइन गरेको मैले चाहिँ प्रिमेड। अनि त्यही हो, अब त्यसपछि अनि बल्ल बल्ल अनि अब अरू कलेजहरू पनि कस्तो छ कम्पिटिसन, अनि बल्ल बिस्तारै थाहा हुँदै गयो। अनि म चाहिँ लाइक कुन लेभलमा पढ्दो रहेछु, लाइक त्यो होल लाइक काठमाडौँभरिको स्कुल कलेजहरूमा, त्यो पनि बल्ल बिस्तारै थाहा हुँदै गयो, अनि त्यही अनुसार नै पढ्दै गयो। ओके भाइ, भनेपछि स्कुल र कलेज चाहिँ तिम्रो एउटै रहेछ। अनि अब त्यसपछि तिम्रो चाहिँ यो प्रिपेरेसन हुन्छ नि, अब तिमीले चाहिँ प्लस टू मा हल्का सुरु गरेको रहेछ, तिम्रो प्लस टू पछाडिको जुन चाहिँ इन्ट्रान्स प्रिपेरेसन एज अ होल, त्यो जर्नी चाहिँ तिम्रो कस्तो थियो, प्रिपेरेसन जर्नी कस्तो थियो, तिमीले कुन लेभलबाट स्टार्ट गरेको थियो, र तिमीले चाहिँ अब एक्जाम भन्दा अगाडिसम्म चाहिँ तिम्रो हुन्छ नि अब लेभल कतिसम्म पुग्यो, त्यो जर्नी तिम्रो स्ट्रगल कसरी प्रिपेयर गर्यो, त्यसको बारेमा नि केही भनिदियो न। हजुर, अनि त्यही हो, मैले चाहिँ 12 हुँदाखेरि बल्ल प्रिमेड जोइन गरेको थिएँ। अब तर प्रिमेड जोइन गर्नुभन्दा अगाडि पनि मैले चाहिँ नेमको एक्जाम चाहिँ दिएको थिएँ, लाइक त्यो सुरु सुरुमा चाहिँ 50 एक्जाम हुन्थ्यो, त्यो 50 चाहिँ मेरो 30 जति चाहिँ आउँथ्यो, त्यो चाहिँ अब ठिकै नै हो अब सुरु सुरुमा। अनि त्यसपछि अनि प्रिमियरहरू जोइन हुन थालेपछि अनि बल्ल थाहा भयो यसरी पढ्नु पर्दो रहेछ, अनि त्यही यतापट्टि प्लस टूलाई र इन्ट्रान्स चाहिँ दुइटालाई ब्यालेन्स गरेर पढ्नु खोजेँ। त्यो इन्ट्रान्सलाई मात्र फोकस भएर नि हुँदैन, पहिला प्लस टू क्लस क्रस गर्नु पर्यो भने पहिला प्लस टू र इन्ट्रान्सलाई ब्यालेन्स गरेर नै लैराखेँ। अनि लाइक स्लोली स्लोली अब पढ्दै गएपछि अझ मोर बुझ्दै गएपछि चाहिँ मार्क्सहरू पनि इन्क्रिज हुन थाल्यो, अनि
त्यो प्री मेड को लास्ट लास्ट इयरसम्म मेरो 70 मार्क्स जति चाहिँ पुगिसकेको थियो, 100 मा 70 जति पुगिसकेको थियो। अब त्यसपछि चाहिँ अनि अब ठ्याक्कै हाम्रो बोर्ड्स हुन लागेको थियो होइन 12th को, त्यो बेलामा चाहिँ लकडाउनहरू भइहाल्यो। अनि त्यसपछि त अब त्यो बेलामा चाहिँ मलाई अलिक डिलेमा जस्तो भएको थियो, अब एक्जामहरू फाइनल एक्जाम पनि कहिले हुन्छ स्योर छैन, अनि उता झन् इन्ट्रान्स झन् के भयो स्योर हुने नै भएन। त्यही भएर मैले चाहिँ अलमोस्ट त्यो लकडाउन पछि पनि एक महिना जति चाहिँ त्यही 12th को बोर्ड्सको लागि चाहिँ पढिराखेँ। तर अब चाहिँ वेट गर्न एकदम ढिला हुन्छ जस्तो लाग्यो, अब डेट पनि फिक्स छैन, यो पनि छैन। सो मैले चाहिँ त्यो बेलामा अब चाहिँ एकदम सिरियस भएर कम्प्लिटली नै इन्ट्रान्स चाहिँ ओरिएन्टेड भएर नै पढ्छु भनेर चाहिँ मैले सोचेको थिएँ। अनि त्यसपछि बल्ल चाहिँ अझ मूल हुन त पहिला नै प्री मेड सेसनमा नै मैले पढि नै राखेको थिएँ, बट अब अहिले चाहिँ अब लाइक त्यो बोर्डको 12th को बोर्डको लागि अलिक टेन्सन नलिएर चाहिँ मैले इन्ट्रान्सलाई नै फोकस भएर पढ्न थालेँ यसपछि चाहिँ। अनि हाम्रो अब लकडाउन भएको भएर अनलाइन क्लासेस नै भयो नेमको, मैले चाहिँ त्यही नेमको अनलाइन क्लासेस नै जोइन गरिराखेँ। अनि त्यही अनलाइन क्लासेसमा गयो, अनि त्यो क्लासमा पढेको कुराहरू रिभाइज गर्यो अथवा पढ्न लगाएको कुरा पनि हेरिराखेँ मैले। अनि त्यो क्लासमा पढेको बाहेक पनि आफै पनि छुट्टै अरू टपिकहरू पनि, नपढेको टपिकहरू पनि 11th को टपिकहरू रिभाइज गर्दै गएँ, पढ्दै गएँ। अनि सुरु सुरुमा त गाह्रै नै भएको थियो, लाइक सुरु सुरुमा त अलिक गाह्रै भएको थियो। अनि त्यही स्लोली स्लोली अब सबै कुरा पढेको सबै कुरा याद पनि हुँदैन, अनि त्यही भएर बिस्तारै बिस्तारै स्लोली स्लोली नै पढ्दै पढ्दै गइरहेको थिएँ म चाहिँ। अनि त्यही जति पढ्दै गयो त्यो पढेको च्याप्टरमा चाहिँ सकेसम्म त्यो पढेको च्याप्टरबाट चाहिँ म्याक्सिमम् मार्क्स ल्याउन चाहिँ ट्राई गरिरहेको थिएँ मैले चाहिँ। लाइक नपढेको अलि लेस फोकस गरेको च्याप्टरहरूलाई चाहिँ अलि पछि पढ्छु भनेर, लाइक आफूले पढिसकेको कुरालाई चाहिँ मेन फोकस गरेर चाहिँ मैले पढिराखेँ, अनि त्यसमा नै म्याक्सिमम् मार्क्स ल्याउने ट्राई गरेर मैले पढिराखेको थिएँ। अनि बिस्तारै बिस्तारै पढ्दै गएपछि त्यो मोर प्र्याक्टिस हुँदै गएपछि चाहिँ मार्क्सहरू पनि बिस्तारै बढ्दै जानु थाल्यो। अनि अनि त्यसपछि तिमीले चाहिँ यो हुन्छ नि यो इन्जिनियरिङको पनि तिम्रो बिचतिर दिएको हो कि लाइक हुन्छ नि तिमीले आइएको पनि एक्जाम दिएको भन, अनि त्योमा चाहिँ तिमीले बिचतिर हो कि कुन बेला थियो आइएको एक्जाम चाहिँ? हो, आइएको एक्जाम चाहिँ एक्ज्याक्टली हाम्रो त्यो कति लाइक पुस मार्चमा भएको थियो के अरे, त्यो चाहिँ ठ्याक्कै हाम्रो 12th को बोर्ड सकेको 1-2 महिनामै भइसकेको थियो। अनि मैले एक्चुली इन्जिनियरिङको भन्दा नि मैले चाहिँ मेनली एमबिबिएसकै लागि नै प्रिपेयर गरिरहेको थिएँ। अनि अब इनकेस केही गरेँ भने, इनकेस केही हुन्छ कि भनेर चाहिँ मैले लाइक सकेसम्म एभ्री अप्सन चाहिँ जस्ट ओपन गरिराखौँ भनेर चाहिँ मैले पढेको हो। तर मेन फोकस चाहिँ मेरो एमबिबिएसमा नै थियो, अनि त्यही एमबिबिएसकै त्यही फिजिक्स केमिस्ट्री बायोलोजी नै मैले पढिराखेको थिएँ। अनि जस्ट त्यो 12th को बोर्डको एक्जाम आउने बेलामा चाहिँ अब म्याथ पनि हेरेँ क्या मैले त्यो बेलामा। हुन त मैले 12th मा पनि म्याथ चाहिँ सिरियसली नै पढेको थिएँ, अब एक्स्ट्रा म्याथ भए पनि अब जेनरली चाहिँ त्यति धेरै फोकस गरिदिएन, तर मैले चाहिँ सिरियसली नै जस्ट म्याथ चाहिँ सुरुदेखि नै पढिरहेको थिएँ। सो म्याथको मलाई कन्सेप्टहरू चाहिँ थियो, अनि म्याथ अलिक स्ट्रङ पनि थियो मेरो, बरु बायोलोजीभन्दा चाहिँ मेरो म्याथ अलिक कम्पेयर हुन्थ्यो। अनि त्यही भरमा चाहिँ त्यस्तो धेरै प्रब्लम चाहिँ भएन, मैले म्याथ सेपरेटली पढेको पनि होइन कि, त्यो 12th कै बोर्डको लागि प्रिपेयर गर्दाखेरि त्यो सबै चिज रिभाइज पनि भयो। अनि त्यो भइसकेपछि मैले अब त्यो 12th को बोर्डभन्दा 1 महिना मात्रै त भयो नि त्यो आइयुको एक्जामहरू अनि त्यो केयुको एक्जामहरूमा, सो मलाई म्याथमा चाहिँ त्यति धेरै प्रब्लम चाहिँ भएन होइन। अब फिजिक्स र केमिस्ट्री दुवै साइडबाट त्यो एमबिबिएसको लागि पढे पनि कभर भइहाल्ने रहेछ, अनि म्याथ नै एउटा भयो। त्यो म्याथ चाहिँ मैले 11-12कै त्यो कन्सेप्टहरूलाई एकचोटि रिभाइज गरेँ मात्रै पनि पुगेको थियो। मैले आइयुको एक्जाम हुनुभन्दा जस्ट 1 हप्ता अगाडि चाहिँ बल्ल चाहिँ मैले त्यो म्याथको त्यो फर्मुलाहरू अनि अलिअलि बल्ल प्र्याक्टिस गरेर चाहिँ गर्न थालेको हो। मैले पुरै म्याथ नै सिरियसली पढेको चाहिँ होइन, जस्ट एक्जाम छ, अब एक्जाममा अलि राम्रै मार्क्स ल्याउनु चाहिँ पर्छ भनेर म्याथ चाहिँ मैले लास्ट मोमेन्टमा चाहिँ हेरेको हो। अझै राम्रो हेर्न पाएको भए चाहिँ म्याथमा अझै राम्रो झन् राम्रो ऱ्याङ्क पनि आउँथ्यो होला। कति थियो ऱ्याङ्क त तिमीले स्कलरसिपमै त्यति बेला पनि ऱ्याङ्क त स्कलरसिपमै परेको थियो होइन आइमा अनि केयुमा पनि इन्जिनियरिङको? हजुर, केयुमा चाहिँ मेरो हाइएस्ट मार्क्स नै आएको थियो। अब त्यो चाहिँ केयुमा चाहिँ कस्तो लाइक
मलाई एडभान्टेज हुने टाइपको भयो कि किनकि केहीमा चाहिँ फिजिक्स केमिस्ट्रीहरू धेरै पनि सोध्दो रहेछ, म्याथ्स म्याथ्स फिजिक्स केमिस्ट्री म्याथ इक्वल अमाउन्ट सोध्छ, अनि केमिस्ट्री चाहिँ इन्जिनियरिङहरूले त्यति धेरै डेप्थमा पढ्नु पर्दैन जति चाहिँ हामीले पढ्नुपर्छ. सो मलाई चाहिँ केमिस्ट्रीमा चाहिँ मलाई एडभान्टेज भयो क्या, अरू त्यो इन्जिनियरिङ कि प्रिपेयर गर्ने स्टुडेन्ट भन्दा पनि मलाई चाहिँ केमिस्ट्रीमा एडभान्टेज भयो. अनि म्याथ पनि केयुमा चाहिँ मोर कन्सेप्ट बेस्ड थियो कि, लाइक आइयुमा चाहिँ मोर ट्रिक्स र सर्टकट बेस्डको हुँदो रहेछ म्याथमेटिक्स भयो, बट केयुमा चाहिँ मोर कन्सेप्ट बेस्डको हुने भएर मलाई चाहिँ केयुको एक्जाममा चाहिँ अलिक एडभान्टेज भएर नि मेरो चाहिँ हाइएस्ट मार्क्स आएको होला. केयुमा चाहिँ टप टप गरे तिमीले, टपर थियो होइन तिमी इन्जिनियरिङमा चाहिँ. अनि आइयुमा कति थियो र्याङ्क? आइयुमा चाहिँ मेरो 91 र्याङ्क आएको थियो. त्यो चाहिँ अब त्यही हो, मेरो आइयुमा चाहिँ केमिस्ट्री पनि त्यति धेरै सोध्दैन, सो अब मेरो त्यहाँ डिसएडभान्टेज भइहाल्यो. अनि त्यहाँ इङ्ग्लिस पनि हुन्छ जुन मैले हेरे नै थिइनँ. अनि त्यो म्याथ चाहिँ मैले बेसिक कन्सेप्टकै बेसिसमा अनि लास्ट मोमेन्टमा हेरेको बेसिसमा नै दिएको हो. अब 91 र्याङ्क आयो, त्यो पनि स्कलरसिपमै भएको थियो, सो ठिकै भयो त्यो. आइयुमा 91 फर्स्टमै 91 र्याङ्क, अनि त्यसपछि केयुमा टपर होइन इन्जिनियरिङको, अनि त्यसपछि सिईमा र ओभरअल 10th र्याङ्क होइन आइयुएममा पायो होइन, कलेज बेस्ट कलेज नै भनौँ. अनि एकदम हुन्छ नि अब धेरै खुसी लाग्यो भाइलाई चाहिँ. र भाइ त्यो अब तिमीले चाहिँ बिचमा त्यहाँको प्लस टू सकेपछि चाहिँ इन्जिनियरिङको त एक्जाम चाँडै नै भयो, र जुन चाहिँ एमबिबिएसको सिईको चाहिँ अलिकति टाइम लाग्यो नि त. तिमीलाई चाहिँ अब त्यो फेजमा किनभने त्यो मतलब लकडाउन पनि भइरहेको थियो, डिलेमा थियो कहिले एक्जाम हुन्छ भनेर, धेरै प्रब्लमहरू भइरहेको थियो होइन, त्यो चाहिँ कसरी डिल गर्यो तिमीले चाहिँ? या त्यो बेलामा चाहिँ मलाई जो सबभन्दा गाह्रो त्यो होल जोड्ने कि सबभन्दा गाह्रो चाहिँ मलाई त्यो बेलामा नै भएको थियो जस्तो लाग्छ. एउटा चाहिँ सुरु सुरुको फेजमा पनि एकदम गाह्रो चाहिँ भइरहेको थियो, बट अनि त्यसपछि त्यो इन्जिनियरिङको एक्जाम सकेपछि अनि जस्ट त्यसको पनि रिजल्ट आइसकेपछि चाहिँ अनि ठ्याक्कै हाम्रो चाहिँ अब कति चैत वैशाखमा एक्जाम भइहाल्छ टाइपको थियो होइन सिई चाहिँ, बट अब लकडाउनले गर्दा चाहिँ त्यो पनि भएन. अनि त्यो मोमेन्टमा चाहिँ मेरो जस्ट मार्क्सहरू एकदम हाई आइ एकदम धेरै आइरहेको थियो होइन, सो त्यही बेलामा नै एक्जाम भइदियो हुन्थ्यो, अहिले नै जो सबै चाहिँ भइहाल्यो हुन्थ्यो जस्तो लागेको थियो, तर एक्जाम फेरि पोस्टपोन भइहाल्यो. अनि त्यसपछि चाहिँ एकैछिन जस अलि नराम्रै फिल भइरहेको थियो एकैछिन चाहिँ, लाइक एकदम हातमै आइसकेको अपर्च्युनिटी जस गएको जस्तो फिल भइरहेको थियो. बट अब त्यो नसोचिकन मैले चाहिँ सकेसम्म मेरो पढाइलाई कन्टिन्यू नै गर्न खोजेँ होइन. अब यता इन्जिनियरिङमा त राम्रो नै भयो, बट फेरि यहाँ मात्रै भयो फेरि उता हुँदैन कि जस्तो पनि फिलिङ त आइरहेको थियो होइन. बट त्यही पनि अगाडि जस्ट फरवर्ड म चाहिँ मुभ गरिराखेँ होइन, आफ्नो त्यो डेली पढ्ने टार्गेटहरू पनि कम्प्लिट गर्दै जस अगाडि बढ्दै गइरहेको थिएँ. त्यो बेलामा चाहिँ अलि गाह्रो चाहिँ भइरहेको थियो मलाई. ओके, अनि तिमीले चाहिँ अब यो सिईको चाहिँ एक्जाम टाइम लागिरहेको थियो नि त, पोस्टपोन भइरहेको थियो, चाँडो भइरहेको थिएन. अनि तिम्रो आइयुको त तिमीले नाम निकालेको थियो, केमा पनि तिमीले इन्जिनियरिङमा जान्छु भनेर के सोचेको थियो कि, लाइक अब सोचे अब दिमागमा आउँछ नि त कहिले काहीँ त, त्यो आएको थियो कि? अनि तिमीले चाहिँ के गरेको तिम्रो चाहिँ अब त्यो बेलामा चाहिँ मलाई अब लाइक आइयुमा अब नाम त आयो होइन स्कलरसिपमै, सो सुरुमा चाहिँ मैले अब लाइक इन केस केही भइहाल्छ कि भन्छ मैले चाहिँ एडमिसन चाहिँ गरिहालेँ होइन पुल्चोकमा. अनि अब त्यसपछि चाहिँ अब फेरि लाइक कस्तो खै कस्तो एक्जाम पोस्टपोन भएर पनि होला, अलि त्यो लामो टाइम भएर पनि होला, लाइक अब इन्जिनियरिङतिरै गइहाल्नु पर्छ कि फेरि अझै टाइम वेट गर्दा फेरि अब नाम चाहिँ निस्किँदैन कि, लाइक अब त्यो पोस्टपोन भइहाल्यो फेरि अझै टाइम बढ्दै गएपछि झन् पढ्न अल्छी लाग्छ कि हुँदैन कि जस्तो चाहिँ लागिरहेको छ एकैछिन चाहिँ, ला बरु इन्जिनियरिङमै गइहाल्दा फेरि सेफ हुन्छ कि भनेर चाहिँ सोच अलिअलि चाहिँ आइरहेको थियो होइन, लाइक यति मात्रै होला दिस इज इट जस्तो चाहिँ लागेको थियो, तर होइन रहेछ. जस्ट एकैछिन मैले आफूले चाहिँ काम गरेँ अनि अझै जस्ट अब मैले स्टार्ट गरेको त एक्चुली एमबिबिएसकै इन्ट्रान्सको लागि हो नि त, सो अब इन्जिनियरिङमा नाम निस्क्यो भने अब त्यति मात्रै गएर त भएन, त मेरो लाइक स्टार्टिङ त्यो पोइन्ट नै अर्कै थियो नि त. सो मैले जबसम्म त्यो स्टार्ट गरेको त्यो कम्प्लिट नहरेसम्म त म यत्तिकै बिचमा त्यो जोर्नीबाट बाहिर त जानु भएन. सो मैले चाहिँ जस्ट जे भए पनि म एमबिबिएस चाहिँ अब स्योर नै गर्छु भने चाहिँ अझै अगाडि
अझै पढ्दै गए भनेपछि तिम्रो तिम्रो मेन टार्गेट चाहिँ एमबीबीएस नै थियो नि त सो हजुर तिमीले चाहिँ एमबीबीएस नै तिम्रो गोल टार्गेट भएको कारणले चाहिँ तिमी पुस गरिरहेको होइन एमबीबीएसमै म गर्छु भनेर अनि त्यसपछि के भन्दै थियो तिमीले या अनि त्यसपछि चाहिँ अब अलि मार्क्सहरू चाहिँ झन् घट्दै घट्दै चाहिँ गइरहेको थियो होइन अनि त्यो भएर पनि मलाई अझ सेल्फ डाउट चाहिँ अझै बढ्दै पनि झन् सेल्फ डाउट ला अब त्यो इन्जिनियरिङमा भयो त्यति मात्रै होला मेबी एमबिबिएस मेरो लागि होइन होला टाइपको चाहिँ फिल पनि भइरहेको थियो तर होइन तर मैले जसरी स्टार्ट गरेपछि त्यो कामलाई चाहिँ जसरी पनि एन्ड चाहिँ गर्छु नै भनेर पनि गइरहेको थिएँ बिकज मैले बिकज एमबिबिएसको एक्जाम त भइसकेको छैन नि त सो आई डोन्ट नो रिजल्ट त के हुनसक्छ के त नाम राम्रै र्याङ्क पनि आउन सक्छ अथवा नआउन सक्छ सो जस्ट एमबिबिएसकै लागि नै फरवर्ड नै जान्छु भनेर अनि नै गइराखेँ त्यो उता इन्जिनियरिङमा त्यति अलि अब ध्यान कम गर्दै गएँ मैले चाहिँ ओके भनेपछि तिमीले चाहिँ यो प्रिपरेसन जर्नीमा चाहिँ लाइक हुन्छ नि अब रिसोर्सेसहरू अनि तिम्रो चाहिँ सेड्युल हुन्छ नि अब स्केड्युलहरू कस्तो थियो लाइक अब रिसोर्सेसहरूमा बुक्स कुन युज गर्यो तिमीले एमबिबिएसको लागि मेनली अब सिईको लागि चाहिँ तिमीले बुक्सहरू र तिम्रो चाहिँ अब कस्तो चाहिँ प्याटर्न स्टडी प्याटर्न कस्तो थियो मैले चाहिँ त्यति धेरै त्यो अरूहरूले जस्तो त्यति धेरै इन्डियन बुक्सहरू त्यस्तो धेरै चाहिँ मैले पढिनँ होइन मैले चाहिँ त्यही नेमको मोड्युल चाहिँ एकदम राम्ररी पढेँ अनि त्यसपछि अब्जेक्टिभ पिसिबी चाहिँ पढेँ होइन अनि त्यही हो मैले चाहिँ अब सुरु सुरुमा पढ्दाखेरि चाहिँ अब नेमको मोड्युल मात्र पुग्दैन कि अलि इन्डियन बुकहरू नै पढ्नुपर्छ कि जस्तो चाहिँ लागिरहेको थियो तर मेरो एकजना दिदीले चाहिँ पढ्दैन त्यस्तो इन्डियन बुकहरू चाहिँ पढ्नु पर्दैन बरु नेमको मोड्युल कम्प्लिटली भ्याऊ अनि त्यो भ्याएपछि चाहिँ बरु टाइम मिल्यो भने चाहिँ बल्ल लास्टमा इन्डियन बुकहरू चाहिँ पढ भनेर भन्नुभएको थियो सो मैले चाहिँ त्यही नेमको मोड्युललाई नै फोकस गरेर त्यसैमा नै पढिराखेँ अनि क्वेसनहरू प्र्याक्टिस गर्नलाई त मोड्युलमा पनि छ अनि अब्जेक्टिभ पिसिबी बुक पनि युज गरेको थिएँ अरू पनि पास्ट क्वेसन भएको बुकहरू त थियो नै त्यो पनि मैले चाहिँ अब्जेक्टिभ क्वेसनको लागि चाहिँ प्र्याक्टिस गरिराखेको थिएँ अनि त्यही गर्दै गएपछि त्यो नेमको मोड्युल रिभाइज गर्यो त्यसमा नै लाइक त्यसलाई नै मोर इफिसियन्ट बनाउँदै गएपछि त्यो इन्डियन बुकहरूसम्म जानै पर्ने यत्तिकै मार्क्सहरू बिस्तारै बढ्दै गयो अब सुरु सुरुमा त मार्क्स बढ्न अलिक गाह्रो हुन्छ बट त्यो एकचोटि त्यो पिकअप लिन थालेपछि मार्क्स अनि राम्ररी बढ्न थाल्यो सो इन्डियन बुक्सहरू चाहिँ त्यति मैले हेर्न परेन बट हेर्छु कि भनेर सोचेको थिएँ बट मलाई चाहिँ नेमको मोड्युल पढ्दा नै त्यसको म्याक्सिमम् रिभिजन गर्दा गर्दै नै मलाई चाहिँ पुग्न थाल्यो अनि तिम्रो कस्तो थियो स्टडी प्याटर्न चाहिँ डेली कति घन्टा पढ्थ्यो होइन तिम्रो सेड्युल कस्तो थियो डेली चाहिँ अब मैले चाहिँ त्यस्तो यति घन्टा नै पढ्छु भने चाहिँ त्यसरी चाहिँ पढ्दिनँ थिएँ मेरो चाहिँ सर्टेन एउटा टार्गेट हुन्थ्यो लाइक जस्तै आजभरिमा यति लेसन भ्याउँछु यो यो सब्जेक्टको यति यति लेसन चाहिँ भ्याउँछु भनेर अब टार्गेट गरेको हुन्छु अनि पछि लास्टमा एमसिक्युजहरू गर्ने टाइपको गर्थेँ अनि त्यही हो सधैँ टार्गेट अब मिट हुन नि सक्छ नहुन नि सक्छ सो अब धेरै जसो त मेरो टार्गेट मिट हुन्थेन पनि होइन कहिले कहिले चाहिँ टार्गेट मिट हुन्थ्यो बट धेरै जसो मेरो टार्गेट मिट पनि हुन्थेन मैले धेरै टार्गेट राखेर नि होला बट त्यही हो जस्ट टार्गेट मिट नभए नै नभए नि चाहिँ जस्ट आफूले पढेको कुरा चाहिँ रिभाइज म्याक्सिमम् गरिहाल्ने कि अब पढ्यो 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 अनि एकैछिन गएपछि फेरि अगाडि के पढेको मैले चाहिँ ठ्याक्कै दिमागमा रिभाइज गर्ने ट्राई गर्थेँ अब यताउता लाइक रेस्ट गर्दा नि बेला बेलामा के पढेको सकेसम्म मैले चाहिँ रिभाइज गरिराख्न खोज्थेँ जस्ट लिमिटेड टाइममा चाहिँ मैले म्याक्सिमम् त्यो मेमोराइज गर्न चाहिँ ट्राई गरेको थिएँ मैले चाहिँ भनेपछि तिमीले चाहिँ अब टाइमको हुन्छ नि अब बसिरहेको बेला पनि तिमीले चाहिँ एक्टिभली अथवा मेमोरी बेस चाहिँ तिमीले लर्निङ गरेर हुन्थ्यो है र तिम्रो यो हुन्छ नि एभरेजमा चाहिँ कति घन्टा लाइक अब हुन्छ नि एभरेजमा भनौँ न टेन्टेटिभ एभरेजमा चाहिँ कति घन्टा चाहिँ पढ्थ्यो हाउ मेनी आवर्स डिड यू स्टडी अब अहिले हेर्दाखेरि त अब दिनभरि नै हुन्थ्यो अब दिनभरि भनेपछि कति होला अब दिनभरि जस्ट मेरो चाहिँ मेन अब पढ्ने बाहेक अरू केही कामै हुन्थेन सो त्यही पढ्यो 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 अनि अब एकैछिन ब्रेक लिन मन लाग्यो भने त्यही मुभी सिरिजहरू हेऱ्यो गीतहरू सुन्यो त्यही हो अनि त्यसपछि फेरि पढ्न थालिहाल्ने सो एभरेजमा त्यही 10 आवर्स जति भयो होला सुरु सुरुतिर त 10 आवर्स 11 आवर्स पुग्यो होला बट बिस्तारै बिस्तारै चाहिँ 8-7 पुग्यो होला पछि पछि रिभिजन हुन थालेपछि चाहिँ सो बेसिकली 8 आवर्स चाहिँ तिमीले पढ्थ्यो बेसिकली 8 आवर्स एभरेजमा एभ्री डे 8 आवर्स पर डे र ठिक छ धेरै राम्रो अब भाइले चाहिँ
आयु र अब यता आयुको रिजल्ट पनि तिम्रो त्यति खुसी त भयो थिएन होला आयु किनभने तिम्रो आयु त मेन टार्गेट थिएन अथवा केयुको त मेन टार्गेट इन्जिनियरिङको त मेन टार्गेट थिएन तिम्रो त एमबिबिएसको इन्ट्रान्सको मेन टार्गेट थियो सिई मेन टार्गेट थियो अनि आयुएम मेन टार्गेट थियो होला जब तिम्रो चाहिँ अब रिजल्ट पनि अब एक्जाम भयो होइन एक्जामको तिम्रो दिन कस्तो भयो एक्जामको त्यो दिनभन्दा अगाडि र एक्जामको डे कस्तो भयो र त्यसपछि चाहिँ रिजल्टको बारेमा कुरा गरौँ नि त एक्जाम डेको कुरा गरौँ नि त एक्जाम ट्याक्क आउनुभन्दा अगाडि र एक्जाम दिनमा चाहिँ कस्तो फिलिङ भयो कसरी एक्जाम एटेम्प गर्यो सो अब लाइक एक्जाम ठ्याक्कै एक्जाम डेभन्दा अगाडि चाहिँ मलाई चाहिँ जस्ट डर चाहिँ लागिरहेको थियो होइन एकदमै ठ्याक्कै त्यो एक्जामभन्दा त्यो अगाडिको डेको राति चाहिँ एकदम डर लागिरहेको थियो ला कसरी दिने हो टाइपको चाहिँ भइरहेको थियो तर जस्ट एकैछिन मैले त्यस्तो केही पढिनँ मैले त्यो राति नाइट टाइममा चाहिँ मैले खासै केही नै पढिनँ यतिकै सकेसम्म रिफ्रेस भएर बरु भोलिको लागि चाहिँ कसरी चाहिँ मलाई मोर रिल्याक्स्ड फर्म जस्ट रिल्याक्स्ड स्टेटमा बनाउन ट्राई गरिरहेको थिएँ अनि त्यही अब डर चाहिँ एकदम लागिरहेको थियो त्यही पनि अब सकेसम्म रिल्याक्स्ड स्टेट अफ माइन्डमा नै एक्जाममा राम्रो गर्न सकिन्छ भन्ने लागेर चाहिँ मैले आफूले आफूलाई काम डाउन गरेर चाहिँ अनि बल्ल सुत्यो अनि त्यसपछि भोलि बिहान उठ्यो अनि अनि त्यसपछि चाहिँ अब त्यही सबै चाहिँ एडमिट कार्डहरू लिएर चाहिँ अब एक्जाम हलमा एक्जामको सेन्टरमा गयो त्यही हो जस्ट मेरो एक्जामको सेन्टर चाहिँ जस्ट एकदम मलाई चाहिँ इन्भाइरोमेन्ट एकदम राम्रो लागेको थियो मेरो चाहिँ सेन्टर दरबार हाई स्कुल परेको थियो अनि जस्ट त्यहाँको फेसिलिटिज एन्ड जस्ट इन्फ्रास्ट्रक्चरहरू पनि हेर्दाखेरि एकदम एकदम वेलकमिङ इन्भाइरोमेन्ट टाइपको थियो आई थिङ्क त्यो पनि एकदम म्याटर गर्छ जस्तो लाग्छ त्यो सेन्टर कस्तो परेको छ अनि एकदम त्यो सेन्टरको इन्भाइरोमेन्ट कस्तो छ त्यो पनि एकदम हाम्रो मुडलाई चाहिँ डिटर्माइन गर्छ जस्तो लागेको थियो सो मलाई चाहिँ एकदम जस्ट जति डर लागे पनि त्यो सेन्टरले चाहिँ मलाई एकदम फेभरेबल मुड चाहिँ क्रिएट गर्न हेल्प गरेको थियो अनि त्यही अब भित्र क्लासरुमभित्र छिरेपछि जस्ट त्यही सबैजना अरूहरू पनि एक्जाम दिनेहरू हुन्छन् जस उनीहरूमा उनीहरूलाई धेरै हेऱ्यो भने झन् डर लाग्छ भनेर म चाहिँ आफ्नो यत्तिकै बाहिर झ्यालबाट बाहिर हेरेर बसिरहेको थिएँ अनि त्यसपछि त्यही एक्जाम भयो अनि एक्जाम टाइममा जस्ट क्वेसन गर्दाखेरि चाहिँ एकदम सजिलो नै लागेको थियो यहाँ नेमको एक्जामहरू भन्दा चाहिँ कम्पिटेटिभ सजिलो लागिरहेको थियो बट त्यही जति क्वेसन सजिलो भए पनि कुनै कुनै चाहिँ एकदम सजिलै क्वेसनहरू पनि मिस भइरहेको थियो होइन अनि त्यो चाहिँ एकदम कस्तो नराम्रो नै लागिरहेको थियो मलाई अनि त्यही गर्दै गयो क्वेसनहरू हेर्दै गयो एकदम सजिलो सजिलो पनि लागिरहेको छ तर फेरि कुनै कुनै चाहिँ एकदम सजिलो क्वेसनहरू पनि बिग्रिरहेको जस्तो लागिरहेको छ कि बिग्रिरहेको जस्तो लागिरहेको थियो सो अब जे हुन्छ यो जस्ट दिइहाल्छु यो एक्जाम अनि त्यसपछि अब रिजल्ट जस्तो आउँछ आउँछ भनेर चाहिँ अब मैले दिएँ एक्जाम अनि त्यही गर्दै गयो गर्दै गयो गर्दै गयो अनि यत्तिकै जस्ट टाइम ओभर भयो होइन त्यो बेलामा चाहिँ लाइक त्यति डर पनि लागेन एक्जाम दिँदाखेरि चाहिँ किनकि क्वेसनहरू सजिलो आइरहेको थियो अनि त्यही कतै पनि नहेरिकन कतै डिस्ट्र्याक्ट नभइकन नै एक्जाम मैले फुल फोकस भएर नै दिएको थिएँ किनकि त्यो अगाडि इन्जिनियरिङहरूको एक्जाम दिँदा पनि जस्ट प्र्याक्टिस चाहिँ भइसकेको थियो कि अब जस्तो इन्भाइरोमेन्ट भए पनि अरू अरूहरूलाई देखेर चाहिँ जस्ट डराउनु हुँदैन होइन जस्ट आफ्नो पेपरमा नै फोकस गरेर चाहिँ मैले दिइराखेँ एक्जाम दिइराखेँ अनि टाइम यत्तिकै सकियो अनि जस्ट एकैछिन त रिलिफ नै फिल भइरहेको थियो बट एकैछिन अब त्यो हलबाट बाहिर निस्केपछि अनि बिस्तारै त्यो अलिक सोच्दै गएपछि ला यो क्वेसन नै बिग्रियो यो क्वेसन बिग्रियो जस्तो चाहिँ भइरहेको थियो अनि साइड साइडमा अरूहरूले पनि ए यो क्वेसनको आन्सर यो हो टाइपको भनिरहेको थियो अनि त्यस त्यो सुन्न चाहिँ मन लागेको थिएन मलाई त्यही भएर सिधै म चाहिँ तल निस्केर घर गइहालेँ अनि त्यही अब एक्जामहरू कस्तो भनेर सुन्नु हो मैले ठिकै भयो भनेर भने अब कस्तो हुन्छ नि भन्ने थाहा नै भएन कि बिकज कस्तो सिम्पल सिम्पल क्वेसनहरू पनि बिग्रिरहेको थियो बट जति मिल्यो नि जस्ट त्यो त्यसमा चाहिँ म एकदम कन्फिडेन्ट नै थिएँ यति जस्ट राम्रै मिलेको छ भने पनि कन्फिडेन्ट नै थिएँ अनि फेरि कुनै कुनै चाहिँ एकदम सिम्पल सिम्पल बिग्रेको भएर पनि मलाई नराम्रो चाहिँ लागिरहेको थियो अनि घर गएर अलिअलि एउटा दुइटा एन्सर हेर खोजेँ अनि त्यो दुई तिनवटा कन्जिक्युटिभली बिग्रेपछि चाहिँ मैले एन्सर हेर्न छोडिदिएँ अनि अब त्यही अब रिजल्ट आउँछ रिजल्ट जस्तो आए पनि जस्ट म
त्यही अनुसार नै आफूले आफूलाई प्रिपेयर गर्छु भनेर चाहिँ माइन्ड सेट राखेँ। अब अझै एन्सर हेर्न थाल्यो भने झन् बिग्रिन सक्छ अथवा यो हुनसक्छ भनेर मैले सोचिनँ। अब रिजल्ट जहिले हुन्छ त्यो रिजल्टसम्मको टाइम चाहिँ म सकेसम्म इन्जोय गर्छु भनेर चाहिँ मैले सोचेँ। अब रिजल्ट पछि फेरि पढ्नु पर्न पनि सक्छ अथवा नपढ्न पनि सक्छ, होइन राम्रो रिजल्ट आउनु पनि सक्छ। सो त्यति रिजल्टसम्मको टाइम चाहिँ म एकदम त्यो कुरा नसोचिकन नै रिल्याक्स गरेर बस्छु भनेर यति मुभी सिरिजहरू हेर्दै बसिरहेको थिएँ। अनि ओके भनेपछि तिमीलाई त्यो एक्जाम हलमा तिमी हुन्छ नि एक्जाम हलमा तिमीले एक्जाम दियो होइन 200 क्वेसन्सहरू तिमीले टाइममै भ्यायो। त्यसपछि 200 क्वेसन्स गरिसकेपछि निस्केपछि चाहिँ लाइक त्यो मोमेन्टमा चाहिँ 200 क्वेसन सकेपछि चाहिँ त्यो एक्ज्याक्ट त्यो मोमेन्टमा चाहिँ तिमीलाई लागेको थियो कि लाइक मेरो नाम निस्किन्छ होला स्कलरसिपमै भनेर लागेको थियो, कन्फिडेन्स थियो? स्कलरसिपमा त निस्किन्छ जस्तो लागेको थियो किनकि मेरो लाइक नेमको मोडल टेस्टहरू पनि राम्रो मार्क्स आइरहेको छ, होइन लाइक बढ्ने घट्ने त भएको थियो, बट सर्टेन लेभलमा चाहिँ जस कन्सर्न नै थियो। त्यही पनि लाइक यो फाइनल एक्जाम त डिफ्रेन्ट हुन्छ नि त अरूभन्दा, नि फाइनल एक्जाममा जे पनि हुनसक्छ जस्तो लागेको थियो, बट त्यो एक्जाम कम्प्लिटली दिइसकेपछि जस एउटा राम्रो फिल चाहिँ भएको थियो, होइन त्यो भनेको लाइक नाम निस्किन्छ त जस्तो चाहिँ लागेको थियो, बट यति माथि जस 10th नै नहुन नि सक्छ जस्तो चाहिँ लागेको थियो। मैले त्यसपछि चाहिँ त्यति धेरै सोचेँ जस्तो त्यो मोमेन्टमा चाहिँ जस राम्रो चाहिँ भएको छ, बट अझै आई कुड हेभ डन बेटर जस्तो चाहिँ लागेको थियो। अझै लाइक धेरै सिम्पल सिम्पल क्वेसनहरू पनि कति चाहिँ मैले अझै गर्न सक्थेँ कि जस्तो चाहिँ लागेको थियो मलाई त्यो ओके मोमेन्टमा। भनेपछि पोजिटिभ थियो, अरू कुनै कुनै क्वेसन्सहरू चाहिँ आई कुड हेभ डन बेटर जस्तो थोरै क्वेसन्सहरू चाहिँ त्यो हजुर आई कुड हेभ डन बेटर टाइपको फिल भएको थियो तिमीलाई, एकदम पोजिटिभ भाइब्स रहेछ होइन भाइको चाहिँ। र अब रिजल्ट आउनलाई त अलिकति टाइम लाग्यो होइन, किनभने अब धेरै चाहिँ भाइ बहिनीहरूले पनि मलाई होइन मेसेज कहिले आउँछ रिजल्ट आयो कहिले आउँछ धेरै मेसेजहरू पनि मैले पाएको थिएँ, किनभने रिजल्ट आउनलाई चाहिँ अलिकति टाइम लागिरहेको थियो जुन चाहिँ नर्मली लाग्दैन थियो। जस्तो पहिलाको एक्जामहरूमा चाहिँ धेरै टाइम लाग्दैन थियो कि, अब हाम्रो एक्जाममा पनि जस्तो कि एक दिनमै नै रिजल्ट भएको टाइपको भएको थियो कि, एक दुई दिनमै रिजल्ट आउँथ्यो, तिमीहरूको चाहिँ अलिकति टाइम लाग्यो नि त। सो अब रिजल्टको दिनको कुरा गरौँ न, लाइक अचानक रिजल्ट आयो त्यो दिन होइन, अनि कस्तो भयो कसरी थाहा पायो होइन तिमीलाई हुन्छ नि टप 10 तिमी छौ, 10th ऱ्याङ्क छौ, स्कोर कति आयो तिम्रो त्यो मोमेन्ट होइन, त्यसपछि कस्तो भएको थियो त्यो भनौँ न। हजुर अब त्यही हो, एक्जाम पछि चाहिँ अब रिजल्ट कहिले हुन्छ भने चाहिँ स्योर थिएन। सो अब यो टाइममा चाहिँ म सकेसम्म रिजल्टको बारेमा सोच्दिनँ भनेर चाहिँ आफूले आफूलाई त्यही प्रिपेयर गरिरहेको थिएँ। अब तर घरमा चाहिँ अब रिजल्ट कहिले आउँछ, रिजल्ट आयो कि नै टाइपको चाहिँ सोधिरहनु हुन्थ्यो। म चाहिँ सकेसम्म त्यो क्वेसनलाई अभोइड गरेर चाहिँ जस आफ्नो टाइम इन्जोय गर्न मात्रै खोजिरहेको हुन्थ्यो। अब कहिलेकाहीँ जस सोसियल मिडिया चाहिँ हेरिरहेको हुन्थ्यो रिजल्ट आयो कि नै भनेर चाहिँ, तर जस्तो पुरै एकदम टेन्सन चाहिँ मैले लिइनँ होइन। अनि लाइक एउटा विक चाहिँ ठ्याक्कै अब रिजल्ट चाहिँ आउन लाग्यो टाइपको भन्ने नोटिस आएको थियो। अनि त्यसपछि चाहिँ मैले अलमोस्ट डेली नै चाहिँ सोसियल मिडिया हेर्न थालेको थिएँ। अनि अब आज आएन भोलि आउँछ टाइपको भयो, अनि फेरि अर्को डे पनि आज आउँछ भोलि आएन टाइपको भइरहेको थियो। अनि त्यही अब रिजल्टवाला दिन पनि लाइक अब आज जस्ट दिउँसोसम्म आएन भोलि नै आउँछ होला भन्ने टाइपको कुरा थियो। अनि म पनि ल अब आज आज हुँदैन स्योर भोलि नै हुन्छ होला, जहिले आए पनि आओस् रिजल्ट टाइपको भनेर चाहिँ म यत्तिकै बसिरहेको थिएँ। अनि त्यही आफ्नो यत्तिकै काम गरेर मुभी हेरेर बसिरहेको बेलामा चाहिँ यत्तिकै एकजना रिलेटिभको चाहिँ फोन आयो, अनि उहाँले चाहिँ ए मेरो चाहिँ तिम्रो चाहिँ नाम निस्केछ, कङ्ग्रेचुलेसन्स 10 नाम निस्केछ भनेर चाहिँ उहाँले भन्नुभएपछि चाहिँ मैले बल्ल चाहिँ थाहा पाएको के, अनि बल्ल चाहिँ ए रिजल्ट आएछ टाइपको चाहिँ फिल भएको। नभए त्योभन्दा अगाडि चाहिँ मैले रिजल्ट हेरेको पनि थिइनँ, मलाई थाहा पनि थिएन कि रिजल्ट आएको भनेर। अनि कुनै रिलेटिभले फोन गरेर चाहिँ अनि बल्ल ए रिजल्ट आयो भनेर चाहिँ अनि थाहा पाएँ। अनि त्यसपछि चाहिँ अनि बल्ल ए ल मेरो 10th ऱ्याङ्क आएछ, स्कोर 181 रहेछ भनेर अनि बल्ल फिल भयो। अनि त्यसपछि अनि जस सबैजना जस फ्यामिलीमा सबैजना एकै ठाउँमा आएर चाहिँ जस कुरा गर्न थाल्यौँ। अनि त्यसपछि त्यही रिलेटिभहरूको फोनहरू भयो, अनि यताउति साथीहरूलाई पनि मेसेज गर्यो, अनि त्यही मोमेन्ट त्यसरी नै गयो कि। अनि जस त्यो मोमेन्टमा चाहिँ मलाई एक्चुली चाहिँ बिलिभ चाहिँ भइसकेको थिएन लाइक यो उभै साँच्चीकै नै 10th ऱ्याङ्क आयो अनि 181 स्कोर आयो भनेर, बट अझै मलाई चाहिँ टु थ्री डेज चाहिँ लागिसकेको थियो त्यो एक्चुली। हजुर चेक चेक त मैले गरेँ, चेक त मैले धेरैचोटि गरेँ, अनि
अनि त्यो नाइट चाहिँ मलाई सुत्न पनि मन लागेको थिएन कि लाइक यो सबै चाहिँ ड्रिम पनि हुनसक्छ भनेर, अनि फेरि सुतेर उठेपछि ला त्यो सबै चिज गयो टाइपको हुनसक्छ भनेर मैले चाहिँ लाइक सुत्न नि मन थिएन, बट ओके ठिक छ भनेर अब यत्तिकै निन्द लागेर त्यसपछि सुतिहालेँ। अनि भोलि बिहान उठेर फेरि पनि चेक गरेको हो मैले लाइक यो रिजल्ट राइट हो, लाइक 10 मेरै नाम छ, लाइक अरूको नाम होइन, त्यो स्कोर मेरै भनेर मैले 2-3 फेरि चेक गरेँ कि लाइक त्यो अर्को दिन पनि म होल डे त्यो लिस्ट हेरिराखेँ कि लाइक यता गयो उता गयो तर ओके यो रियालिटी नै हो टाइपको भनेर मैले चाहिँ हेरिरहेको थिएँ कि लिस्ट लाइक यो कुनै अनरियल होइन, जस्ट यो साँच्चीकै नै रियल राख्नु नै भयो भनेर चाहिँ हेरिरहेको थिएँ मैले है। अनि रियालिटी चाहिँ कहिले थाहा पाएँ त लाइक रियल चाहिँ कहिले फिल भयो त लाइक नामै निस्केछ भनेर। रियल चाहिँ अब चाहिँ 2-3 पछि अब चाहिँ स्कुल पनि गयो अनि जस्ट सबैले कङ्ग्रेचुलेसनहरू पनि भन्दै गयो अनि त्यही फेसबुकमा कङ्ग्रेचुलेसनहरू पनि आइराख्यो अनि अझै 2-3 पछि बल्ल अनि ए ल साँच्चीकै नै जस नाम निस्केछ टाइपको चाहिँ फिल भयो होइन, अनि अझै पनि जस बेला बेला बिच बिचमा ए मेरो त लाइक नाम निस्केछ टाइपको फिल भइरहेको हुन्छ लाइक यु नो यत्तिकै त्यो फिलिङ कि यत्तिकै आइरहेको छ क्या बेला बेलामा, अनि त्यही हो अहिले चाहिँ जस एक्सेप्ट गरिसकेको छु मैले अहिलेसम्म चाहिँ। धेरै राम्रो। र अब त आइएममा जाँदैछु एमबिबिएस पढ्नको लागि होइन, आइएमआइट्स हजुर वेलकम टु आइएम भन्छु म चाहिँ होइन, एज अ आइएमआइट्स म पनि अब ठिक छ भाइ। आइएम भनेपछि सबको ड्रिम कलेज हुन्छ, तिम्रो ड्रिम कलेज आइएम नै थियो कि लाइक अर्को थियो? म चाहिँ जस मेरो मेन प्रायोरिटी चाहिँ आइएम नै थियो, लाइक मलाई चाहिँ स्कलरसिप मात्रै आएर चाहिँ पुग्थेन, मलाई चाहिँ जस्ट आइएम नै पढ्ने नै पर्छ टाइपको नै थियो मलाई चाहिँ, लाइक यदि अब इनकेस आइएम भएन भने चाहिँ जस्ट अरू लाइक केयु एसएमएस पनि जान चाहिँ सक्थेँ, मेरो चाहिँ लाइक केयु एसएमएस चाहिँ सेकेन्ड प्रायोरिटी थियो तर टप चाहिँ मेरो आइएम नै थियो, लाइक जसरी भए पनि आइएम नै गर्छु टाइपको थियो, अनि लाइक इनकेस यदि भइहालेन भने चाहिँ ल ठिक छ केयु एसएमएसहरू पनि पार्टनरहरू पनि छ टाइपको चाहिँ फिल भएको थियो, बट आइएम चाहिँ जस नभएको भए चाहिँ मलाई अलि नराम्रो फिल पनि हुन्थ्यो होला, लाइक म चाहिँ सुरुदेखि नै त्यही स्कलरसिप मात्र होइन कि जस्ट आइएम नै जानिने भनेर चाहिँ पढेको हो, नट जस्ट स्कलरसिप बट आइएम नै जान्छु नै भनेर पढाएको हो, सो भयो फाइनली त्यो रियालिटी पनि भयो, सो ओके भाइ चियर्स वेलकम टु आइएम। र ठिक छ भाइ, अब हामीले आज पोडकास्टमा चाहिँ धेरै मिठो कुरा गऱ्यौँ, सक्सेसफुल पनि कुरा गऱ्यौँ, अब हुन्छ नि त्यो बिच बिचमा आउने फेलियर्सहरू तनावहरू डिलेमाहरूको बारेमा नि कुरा गऱ्यौँ, अनि स्टिल होइन यु पर्सिस्टेड होइन यु केप्ट अन गोइङ विच इज गुड। र मैले चाहिँ भाइको त्यो पनि एउटा स्टोरी तिम्रो कुन त्यो के लेखेको थियौ नि तिमीले त्यो चाहिँ एकदम टचिङ लाग्यो क्या तिम्रो फेसबुकमा, त्यो चाहिँ के हो वास्तवमा? ए लाइक त्यो जस्ट मैले चाहिँ लाइक मेरो त्यो फिलिङहरूको चाहिँ लाइक एउटा रिफ्लेक्सन टाइपको हो कि लाइक अब लाइक सबैले हजुर त्यो लाइक एउटा हजुर त्यही यहाँ त्यही हो त्यो स्टोरी लाइक एउटा होल त्यो जोड्नेको चाहिँ एउटा त्यो म कस्तो कस्तो फिलिङ्सबाट चाहिँ त्यो पास भएँ त्यसको लाइक रिफ्लेक्सन जस्तो हो क्या त्यो चाहिँ, अनि लाइक अब पहिला पहिला त्यो जस्ट नर्मली एमबिबिएस जस एक इन्ट्रान्स एकदम गाह्रो हुन्छ लाइक एकदम टफ हुन्छ लाइक त्यो कसैले जस यत्तिकै गर्न सक्दैन टाइपको जस एउटा हुन्छ नि त लाइक त्यो रुमर्स एन्ड अल, अनि त्यो सबै चिजलाई पनि जस फाइट गर्दै जस मैले पनि जस मैले गर्न सक्छु लाइक आइएम नट जस्ट त्यो यत्तिकै एउटा अदर पर्सन जस्तो भएर जस आफूमाथि त्यो एउटा सेल्फ ट्रस्ट बिल्डअप गरेर चाहिँ अगाडि बढ्नु पर्ने थियो डिफ्रेन्ट मोमेन्ट्सहरूमा, अब या अब सुरु सुरुमा मलाई त्यस्तै नै फिल भएको थियो होइन, अब लाइक त्यस्तो गाह्रो हुन्छ लाइक मान्छेहरू कति इयर लस गरेर लाइक 5-6 नै लस गरेर पनि पढिरहेको हुन्छन्, अब मैले चाहिँ लाइक गर्न सक्छु कि सक्दिनँ भने चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ एकदम डर चाहिँ लागिरहेको थियो है, अब सुरुमै सबै चिज स्योर नै हुन्छ भने चाहिँ थिएन अफकोर्स, एकदम डर चाहिँ लागिरहेको थियो मैले लाइक गर्न नसक्ने सक्छु जस्तो, अनि लाइक मैले गर्न सकेन भने लाइक त्यसको कन्सिक्वेन्स के हुनसक्छ लाइक के भन्छन् अरूले एन्ड अल, अब त्यो सबै चिज चाहिँ थियो होइन, अनि त्यस्तो त्यस्तो फिलिङ्सहरू आउँदा आउँदै पनि मैले चाहिँ ओके म चाहिँ जसरी पनि गर्न सक्छु, मैले चाहिँ आफूमाथि सेल्फ ट्रस्ट सेल्फ कन्फिडेन्स भयो भने चाहिँ
आई थिङ्क आई क्यान डु इट जस्तो चाहिँ लगाएर म पढ्दै गएँ. अब सुरु सुरुमा अब पढेको कुरा याद नहुने त्यस्तो भइरहेको थियो, अनि जस अझै अगाडि बढ्नलाई अलिक मोर पुस गरिराख्नु पर्ने हुन्थ्यो होइन. अलि त्यही बेला बेलामा आफूले आफूलाई अन्डर एस्टिमेट पनि गरिरहेको हुन्थेँ, ला मेरो नहुनसक्छ, अरूहरूको यति धेरै मार्क्सहरू आउँछ भनेर. बट त्यसपछि पढ्दै त्यही पनि जस पढ्दै चाहिँ जान्छु, आइएम स्योर अझै पढ्दै गएपछि मार्क्सहरू बढ्दै जान्छ, अनि जस म पनि जस त्यही लेभलमा चाहिँ पुग्छु भनेर चाहिँ सोचेर म चाहिँ पढ्न थालेँ. अनि त्यही पढ्दै गएपछि अनि बिस्तारै थाहा हुन थाल्यो जस ओके मेरो पनि लेभल इन्क्रिज हुँदैछ, त्यो हाई ऱ्याङ्क स्कोरहरूको लेभलमा पनि म बिस्तारै बिस्तारै पुग्दैछु, पुग्न सकिँदो रहेछ जस्तो चाहिँ लाग्न थाल्यो बिस्तारै अझै पढ्दै गएपछि. तर अझै जाँदा जाँदै पनि अब कति धेरै कुराहरू मिस्टेक भइरहेको हुन्छ, अनि त्यही पनि त्यो टपमै पनि त पुगेको हुँदैन नि त त्यो बेलामा. सो अझै गर्दै जाने जस त्यो टपमा चाहिँ आफ्नो त्यो टार्गेट अथवा एम चाहिँ टपमा राखेर अनि पढ्दै गएको हो. अब बेला बेलामा कस्तो कस्तो फिलिङ्सहरू आइरहेको हुन्छ, लाइक गर्न नसक्ने सक्छ जस्तो, बट त्यो त्यो बेलामा चाहिँ जस एकदम काम भएर त्यो ब्रिदिङ एक्सर्साइज गरेर भए पनि जस अगाडि अझै पढ्दै गएको हो म चाहिँ. भाइ भाइ त एकदम फिलोसोफिकल हुन्छ नि टाइपको छ कि भन्ने चाहिँ मलाई योबाट लागेको होइन. मैले फ्याङ्कली मैले हेरेको थिएन, अनि मैले चाहिँ अब एउटा भाइले चाहिँ भाइको मैले एक्ज्याक्टली नाम बिर्सेँ है सरी, तिमीलाई रिफर गरेको थिएँ क्या इन्दिवर को चाहिँ पोडकास्टमा दाइले चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ इन्दिवरलाई चाहिँ ल्याउनु पर्यो भनेर एउटा भाइले चाहिँ मलाई मेसेज गरेको थियो. अनि मसँग चाहिँ मैले चाहिँ भाइलाई चाहिँ अनि फेसबुकमा चाहिँ हामी एड छैनौँ, अनि भाइको कन्ट्याक्ट पनि त्यति छैन, अनि उसले चाहिँ त्यो भन्नुभएको थियो तिमीले फेसबुक पनि खासै नचलाउने रहेछ नि त सोसियल मिडियाहरू पनि. सो अनि मैले चाहिँ तिमीलाई त्यो गरेर अनि त्यसपछि त्यो भाइले चाहिँ लिङ्क पठाएको थियो क्या मलाई चाहिँ. सो अनि मैले चाहिँ हेरेको थिएँ, अनि त्यसपछि यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्यो क्या तिमीले लेखेको चाहिँ. अब एकदम हुन्छ नि पोएट्री टाइपको, इट वाज लाइक रनिङ थ्रु अ डार्क फरेस्ट फेयरिङ द मोन्स्टर्स द्याट मे लाई अहेड, बट देन इट वाज ओन्ली वेन आई गट क्लोजर टु फेस देम that I realized the monsters were just trees. हजुर त्यही त. अब यो चाहिँ साँच्ची यो चाहिँ यस्तो हुन्छ कि म चाहिँ एकदम रिलेट गर्न सक्छु कि. अनि अनि भाइ चाहिँ एक्ज्याक्टली के भाइले भनेको कुराहरू जुन चाहिँ एकदम ट्रु हुन्छ कि स्टुडेन्ट्सहरूलाई चाहिँ. अब मेरो पनि म सम्झिन्छु होइन कि म पनि सम्झिन्छु कि म पनि ब्याक इन योर डेज होइन. अब तिमी अहिले जस्तो तिमी प्रिपेरेसन गर्ने त्यसपछि भर्खर तिमी इन्ट्रान्समा क्र्याक गरेर त्यो भएको छौ, म पनि प्रिपेरेसन डेजमा चाहिँ म सिमिलर क्या तिमीले जस्तै. मलाई पनि लाग्थ्यो कि मैले सक्दैन होइन, म अन्डरस्टिमेट गरेर हुन्थेँ कि मैले गर्न सक्दैन, यत्रो धेरै वेटिङ हुन्छ, 1 इयर 2 इयर 3 इयर 4 इयर भन्छ नि त धेरै सिनियर दाइ दिदीहरू, त्यसपछि साथीहरू पनि आफूभन्दा धेरै ट्यालेन्टेड जस्तो स्कोरहरू पनि आफूभन्दा धेरै ल्याउने. त्यो भएर म चाहिँ आफैलाई पनि त्यो अन्डरस्टेन्ड गरेर हुन्थेँ, आफूले पनि त्यो सोचिरहेको हुन्थेँ कि म पनि तिमी जस्तै, र म चाहिँ एकदम रिलेट गरेँ क्या. त्यही भएर मैले चाहिँ पढेको हो र अल्टिमेटली मलाई पनि जब मलाई चाहिँ कहिले फिल भएको थियो भन्दाखेरि म पनि फ्रेसरमै नाम निक्लेको आइएममा, र मैले पनि सोचेको थिएन कि लाइक म चाहिँ यति लेभलमा पुग्न सक्छु भनेर म सोचेको थिएन क्या सुरुमा चाहिँ. र पछि बिस्तारै बिस्तारै चाहिँ जब आफूलाई मेहनत गर्दै गयो, हार्डवर्क गर्दै गयो, तिमीले भने जस्तै आफ्नो त्यो पोटेन्सियल रियलाइज हुँदै गयो, अनि मैले चाहिँ त्यो मोमेन्टमा चाहिँ म पनि गर्न सक्छु, र मैले त्यो सोचेको जुन चाहिँ कुराहरू त्यो चाहिँ रङ सोचिरहेको रहेछ, मैले अन्डरस्टिमेट गरेर रहेछ मैले आफैलाई आफैलाई चाहिँ मैले रियलाइज गरेको थिएँ. र भाइले चाहिँ एकदम टचिङ लाइन चाहिँ लेखेर एकदम खुसी लाग्यो भाइ. भाइ धेरै किताब पढ्छ कि क्या? अब किताब भन्दा पनि म मुभी सिरिजहरू धेरै हेर्छु, सो त्यसको इन्फ्लुएन्स पनि हुनसक्छ. ओके धेरै राम्रो. र भाइ चाहिँ एकदम इन्सपिरेसन पनि हो अब हाम्रो अरू एक्सपिरियन्सहरू, मेडिकल एक्सपिरियन्स जो अहिले प्लस टूमा छ अथवा प्रिपेरेसन फेजमा छ साथीहरू नै भनौँ होइन, इन्सपिरेसन नै हो तिमी. किनभने तिम्रो त्यो स्टोरी चाहिँ एकदम युनिक छ, किनभने तिमीले आइयुमा पनि गऱ्यो, आइयुले पनि थोरै हेल्प गर्यो तिमीलाई, त्यसपछि तिम्रो मेन गोल अचिभ गर्नको लागि तिमी पछि हटेनौ, अगाडि बढ्दै गयो, र अल्टिमेटली यु डिड इट, यु क्र्याक्ड इट, र कङ्ग्रेचुलेसन वान्स अगेन. र अब अन्तिममा चाहिँ भाइलाई एडभाइस के छ त हाम्रो अब भाइ बहिनीहरू, हाम्रो प्लस टूको भाइ बहिनीहरूलाई, पछि अब हुन्छ नि यो सिई आउने सिई
दिने भाई बहिनीहरूलाई चाहिँ तिम्रो मेसेज के छ त? लाइक सबभन्दा ठुलो मेसेज चाहिँ आई थिङ्क सेल्फ ट्रस्ट नै हुन्छ होला, बिकज लाइक इन दि एन्ड यु ओन्ली हेभ युर सेल्फ के. लाइक आई मिन फ्यामिलीको सपोर्ट हुन्छ, अफकोर्स फ्यामिलीको सपोर्ट इज भेरी मच इम्पोर्टेन्ट, लाइक पढ्नको लागि प्रपर इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि फ्यामिलीको सपोर्ट, टिचर्सको सपोर्ट, फ्रेन्ड्सको सपोर्ट, एभ्रिथिङ इज इक्वली इम्पोर्टेन्ट. तर आई थिङ्क सेल्फ ट्रस्ट, आफैमा नै ट्रस्ट भएन भने चाहिँ त्यो चाहिँ सबभन्दा एकदम गाह्रो हुन्छ होला कि. आई थिङ्क मोस्ट अफ द त्यो इन्ट्रोस्पेक्टिङ स्टुडेन्टहरूको सबभन्दा बिगेस्ट च्यालेन्ज नै सेल्फ ट्रस्ट अथवा जस्ट आफ्नो कन्फिडेन्स गेन गर्नु आई थिङ्क सबभन्दा ठुलो च्यालेन्ज हुन्छ होला. सो त्यो सेल्फ ट्रस्टमा चाहिँ मोर फोकस गरेर होइन अनि मोर पोजिटिभ हुन सक्यो भने चाहिँ आई थिङ्क एभ्री वान क्यान डु द्याट के. अनि अब बेला बेला पढिराखेको बेलामा लाइक डिफ्रेन्ट एकदम नेगेटिभ फिलिङ्सहरू आउन सक्छ, लाइक अब कहिलेकाहीँ अब मार्क्स कम आउँदाखेरि ला मैले केही पनि पढाएको छैन जस्तो फिल हुन्छ, तथा मार्क्स धेरै आउँदाखेरि मलाई सबै आउँछ जस्तो पनि हुनसक्छ. बट त्यो सबै फिलिङ्सलाई पनि जस्ट अब्जर्भ गरेर यो जस्ट एउटा फिलिङ हो, मेरो टार्गेट एउटा सर्टेन छ भने चाहिँ त्यो फिलिङहरू जस्ट एउटा फिलिङको रूपमा अब्जर्भ गरेर चाहिँ आफ्नो टार्गेट अचिभ गर्न अगाडि बढ्यो भने चाहिँ द्याट विल बी द मोस्ट फ्रुटफुल होइन. अनि पढिराख्दाखेरि जस्ट त्यो कति टाइम पढ्ने भन्दा नि मैले पढेको कुरा चाहिँ कति याद हुन्छ त्यसमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ. लाइक अनि धेरै बुकहरूमा चाहिँ किनेर भन्दा नि आफ्नो भएको बुक्सहरू लाइक नेमको मोड्युल्स हुन्छ अथवा कुनै भाइब्रेन्टको बुक अथवा एनिथिङ, त्यो आफूसँग भएको बुक्सहरूलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्न सक्नु पऱ्यो होइन. आफूले गरेको कस्टको चाहिँ म्याक्सिमम् रिटर्न ल्याउन सक्नु पऱ्यो. त्यो चाहिँ त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा नै हो. लाइक इन्ट्रान्स प्रिपेयर गर्ने हो लाइक यताउता लाइक एभ्री टाइप अफ बुक्सहरू किन्ने अनि लाइक डिफ्रेन्ट कोर्सहरू जोइन गरेर मात्रै पनि हुँदैन. त्यसमा चाहिँ आफूले सकेसम्म मिनिमम कस्टमा अनि लिमिटेड कस्टमा चाहिँ आफ्नो म्याक्सिमम् चाहिँ म्याक्सिमम् कन्सिक्वेन्स अथवा म्याक्सिमम् रिजल्ट ल्याउन चाहिँ ट्राई गर्नुपर्छ जस्तो लाग्छ. अनि त्यही हो लाइक मुभ फरवर्ड सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ अगाडि बढ्नु नै हो. लाइक आफ्नो टाइम टेबल अनुसार टार्गेट म्याच हुन्छ अथवा हुँदैन स्योर हुँदैन. मेरै पनि म्याक्सिमम् टाइम मेरो टार्गेट चाहिँ अचिभ हुन्थेन, बट स्टिल अगाडि चाहिँ बढिराख्नु चाहिँ जरुरी हुन्छ. लाइक आफ्नो टार्गेटबाट चाहिँ आफ्नो आँखालाई चाहिँ हटाउनु हुँदैन. सो एकदम सकेसम्म लाइक एभ्री पोइन्ट लाइक जहाँ पनि इन्सपिरेसन छ भने लाइक त्यो सकेसम्म लिइराख्नुपर्छ होइन. एन्ड इन सम अदर वे इट इज अल्सो ब्याटल अफ पोजिटिभिटी के. आफ्नो एनर्जी त्यो मोर पोजिटिभ को छ त्यसले पनि डिटर्माइन गरिरहेको हुन्छ. लाइक अब सर्टेन लेभलमा आफ्नो पढाइ भइसकेपछि चाहिँ त्योभन्दा माथिको चाहिँ हाम्रो एनर्जीले नै डिटर्माइन गर्छ जस्तो लाग्छ मलाई चाहिँ. लाइक हाउ मच पोजिटिभ वेयर, हाउ मच ट्रस्ट वी हेभ अन आवर सेल्भ्स, आई थिङ्क त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो. बिकज पढ्न त धेरैले नै पढिरहेको हुन्छ. लाइक इभन मेरो भन्दा तल ऱ्याङ्क आउनेले नै अभियसली मभन्दा धेरै धेरै पढेको छन् आइएम स्योर. बट त्यो मोमेन्टमा लाइक जे पनि हुनसक्छ कि. सो आफ्नो बेस्ट चाहिँ बेस्ट एकदम बेस्ट चाहिँ दिन ट्राई गर्नुपर्छ. नदे पनि वी क्यान टेक सम टाइम एकैछिन रिल्याक्स गरेर अनि आफूलाई के चाहिएको छ त्यो अनुसार चाहिँ आफूले सकेसम्म आफ्नो एक्टिभिटिजलाई चाहिँ त्यो जस आफ्नो टार्गेटलाई आफ्नो एक्सनमा चाहिँ कन्भर्ट गर्दै अगाडि बढ्दै जानुपर्छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू भाइ, एकदम इम्पोर्टेन्ट मेसेज तिमीले चाहिँ अब जुन चाहिँ सेल्फ ट्रस्ट भन्यो एकदम धेरैले नेग्लेक्ट गरिरहेको हुन्छ. सेल्फ ट्रस्ट इज भेरी इम्पोर्टेन्ट. पढ्नुभन्दा सेल्फ ट्रस्ट इज इम्पोर्टेन्ट. म सबै दर्शकबिनहरू भाइ बहिनीहरूलाई यही भन्छु र लाइफमा सेल्फ ट्रस्ट इम्पोर्टेन्ट छ. आफूले आफूलाई विश्वास गर्यो म गर्न सक्छु भनेर त्यो नै ठुलो कुरा हो. त्यो नै बिगिनिङ हो. कुनै सक्सेसको बिगिनिङ नै त्योबाट हुन्छ र वी हेभ टु मुभ फरवर्ड भाइले भने जस्तै. र हामी चाहिँ अब अन्तिमतिर छौँ र आज चाहिँ एकदम मलाई एकदम पोजिटिभिटी फिल भयो आजको पोडकास्टमा र भाइबाट एकदम पोजिटिभ भाइब्स पनि आयो र भाइको स्टोरी सुन्नमा मलाई हुन्छ नि अब भाइसँग चाहिँ कुरा गरौँ गरौँ जस्तो लागिरहेको थियो. र मैले चाहिँ अब रिसेन्टली चाहिँ अब धेरै भाइ बहिनीहरूसँग पनि कुरा गरेँ जो चाहिँ सिगीमा फ्रेसर नाम निस्केको अथवा ड्रपर भएर नाम निस्केको र भाइको पनि इट्स अ डिफ्रेन्ट स्टोरी. सो रिलेट गर्न सक्छ सबैले, सबै भाइ बहिनीहरूले रिलेट गर्ने भाइ बहिनीहरूले यु क्यान रिलेट, यु क्यान लर्न होइन. सिक्ने हो हरेक एक अर्काबाट सिक्ने हो तर गर्ने भनेको आफैले नै हो. सो मेडिको मेन्टर पोडकास्ट इज अल अबाउट दिस. सो थ्याङ्क यू भेरी मच भाइ पोडकास्टमा आइदिएकोमा. थ्याङ्क यू भेरी मच. विल किप इन टच. केही छ पोडकास्टको बारेमा भन्नलाई?
होइन लाइक सबै चिज ठिकै छ जस्ट एभ्रिथिङ इज फाइन एभ्रिथिङ इज फाइन र अनि जस्ट तपाईँलाई एकदम थ्याङ्क यू चाहिँ भन्न चाहन्छु लाइक फर गिभिङ मी दिस अपर्च्युनिटी टु एक्सप्रेस माई यो स्टोरी एन्ड भ्युज रिगार्डिङ एन्ट्रान्स प्रिपरेसन सो अ बिग थ्याङ्क यू टु यु थ्याङ्क यू भाइ थ्याङ्क यू तिमीलाई भाइ बहिनीहरू हाम्रो भाइ बहिनीहरू प्लस हाम्रो दर्शकबिनहरूलाई चाहिँ स्टोरी सेयर गरिदिएकोमा दर्शकबिनहरू अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र इन्दिगर भाइलाई पनि हुन्छ नि अब एमबिबिएस एक्साइटेड होला नि त भाइ एक्साइटेड पनि छु बट अलिअलि डर पनि लागिरहेको छ लाइक अब के हुन्छ मोर स्ट्रगल हुन्छ लाइक त्यो वान इयरमा जे जे भयो त्यो मेबी त्योभन्दा बढी फिल गर्नु पनि हुनसक्छ सो अलि डर पनि लागिरहेको छ एक्साइटेड पनि छु अब लेट्स सी के हुन्छ ओके एक्साइटेड हुनुपर्छ भाइ डर भन्दा नि एक्साइटेड हुनुपर्छ यु सुड बी मोर एक्साइटेड देन फियर एक्साइटेड किनभने आइएममा जाँदैछु एमबिबिएस पढ्नको लागि एमबिबिएस इज युर ड्रिम टु बी योर डक्टर इज युर ड्रिम सो यु सुड बी एक्साइटेड र जर्नी भर्खर स्टार्ट भएको छ है भाइ